नमस्कार जति पनि इपिएस भाषा परीक्षाको तयारी गर्दै गरिदिनुहुन्छ तपाईँहरू सम्पूर्णलाई आजको नयाँ भिडियोमा धेरै धेरै स्वागत छ आज हामी इपिएस टपिक बुक अन्तर्गतको युनिट थर्टिन सिप साम ग्वा सिछङ आप्यस एल्गोपसिए मान्नायो सिटी हल अगाडि सात बजे भेटौँ यो पाठमा रहेको लिस्टिक क्वेसनहरू अध्ययन गर्नेछौँ र योभन्दा पहिलेको भिडियोहरू हेर्नु रु भएको छैन भने हाम्रो च्यानलको प्लेलिस्टमा गएर फोल्डर वाइज अपलोड गरिएको छ तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुनेछ र अब सुरु गरौँ आजको विषयवस्तु के भन्छ त सिपसाङ गुवा युनिट थर्टिनको इपिएस टपिक थुत्की अन्तर्गतको इरेज छ इभन एक नम्बरदेखि दुई नम्बरसम्मको कुरालाई छानेर लेख्नुहोस् भनेको छ हामी यो सँगसँगै मिनिङहरू पनि पढौँ र लिस्निङ पनि सुनौँ दौ हामीलाई डबल फाइदा हुन्छ र क्वेसन नम्बर को अप्सन नम्बर मा दिएको छ नेल भोलि भयो नम्बर दुईमा यङ वा चलचित्र फिल्म नम्बर तिनमा सिगान समय र चारमा खोकज्याङ फिल्म हल चलचित्र हेर्ने ठाउँलाई खुक्जाङ अथवा यङहगण पनि भनेर भनिन्छ र चा। उसले चाहिँ यो चारवटा मध्ये एउटा भन्छ र हामीले त्यो चाहिँ छान्नुपर्ने हुन्छ अब सुनौ है तङ के भन्छ एक नम्बरमा यङ वा अप्सन नम्बर दुईको सही उत्तर चाहिँ यङ वा अब क्वेसन नम्बर दुईमा हेरौँ दुईको सुरुको अप्सन नम्बर एकमा दिएको छ थोछङ थोचङ भनेको अञ्चल कार्यालयलाई थोछङ भनिन्छ क्षेत्रीय कार्यालयलाई थोचङ र नम्बर दुईमा सिजाङ बजार भयो नम्बर तिनमा खुछङ जिल्ला कार्यालय नम्बर तिनमा सिछङ भनेको सिटी हल अब उसले के भन्छ सुनौन सिछङ इभन दुई नम्बरमा के भन्छ सिछङ सिटी हललाई सिछङ

ुसिप्सी हो कुराकानी सुनेर मिल्ने उत्तर छान्नुहोस् भनेको छ र क्वेसन नम्बर तिनमा दिएको छ थु सारामुन नेल खाची महसुल कमनिका भनेको छ दुईजना भोलि के हेर्छन् दुईजना अब दुईजनाको वार्तालाप हामीले सुनेर उनीहरू के हेर्छन् यो चारवटा मध्ये एउटा भन्छन् त्यो हामीले सार्नुपर्ने हुन्छ र अप्सन नम्बर एकमा छेक भनेको किताब नम्बर दुईमा साजिन फोटो नम्बर तिनमा यङ्वा चल आ, फिल्म र चारमा थुरामा नाटक र अब वार्तालाप सुनौल के भन्छन् त उरि यङ्वा फुल्कायो हामी भोलिसँगै फिल्म हेरौँ भनेर भनेको छ केटाले केटीले भन्छ छुआ हुन्छ सँगै हेरौँ के हेर्छन् त कोइसनमा के भनिएको छ दुईजना भोलि के हेर्छन् भनेर क्वेसन गरिरहेको छ उनीहरूले के हेर्छन् त यमुवा अप्सन नम्बर तिन उत्तर चाहिँ अब क्वेसन नम्बर चारमा जाउँ चारमा भनिएको छ थु सारामुन नेल अधि यस मान्नव निका दुईजना भोलि कहाँ भेट्छन् र अप्सनमा दिएको छ अप्सन एका खाङ आप

उरी नेइल अध्ययस मान्नाल कायो भनेको छ अनि त्यसपछि कहाँ भनेको छ त फेक्वाजम आँप फेक्वाजमको अगाडि डिपार्टमेन्ट अगाडि भेट्ने कुरा भएको छ लिसनिङमा चाहिँ त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर तिन फेक्वाजम आँप अब पाँच नम्बरमा हेरौँ पाँच नम्बरमा के भनेको छ कोइसनमा थु सारामुन नेइल यस्सिए मान्नाम निका दुईजना भोलि कति बजे भेट्छन् भनेको छ अप्सन नम्बर एकमा यसएस्सी दुईमा छ बजे नम्बर दुईमा

इल्गोप्सिए सात बजे भेटौँ भनेर भन्छ केटाले के भन्छ छोम हिउँदु रह्यो अलिकति भेट्नलाई गाह्रो छ त्यस उसले के भन्छ आठ बजे भेटौँ भने चाहिँ केटाले केटीको कुरालाई क्रस गरेछ र केटीले भन्छ ठिकै छ आठ बजे भेटौँ यसरी चाहिँ हामीले झुक्क्याएर क्वेसन आयो भने उसले बुझ्नुपर्ने हुन्छ सात बजे कोहीले झ्याप्प हतारमा सात बजी लायो भने त्यो चाहिँ रङ हुन्छ है त्यसो भए उसले के भन्छ केटाले चाहिँ सात बजे भेट्न अलिकति गाह्रो छ भनेपछि आठ बजे भेटौँ भन्ने कुरो भएको छ त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर तिन ओके भिडियोलाई अन्तिम समय भएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद कृपया के कस्तो ला, लाग्यो मुनि कमेन्ट ला गर्नुहोला भिडियोलाई ला लाइक गरिदिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला फेरि हाम्रो भेट अर्को नयाँ भिडियोमा हुनेछ धन्यवाद